आज हामीले तपाईँ पूर्व डुवर्सको एउटा यस्तो जग्गा हो जहाँ चाहिँ राइमटन स्टेट कालचिनी ब्लक क्षेत्र पर्छ र यहाँ हुनुहुन्छ हामीसँग यहाँका वरिष्ठ एकजना समाजसेवक धेरै वर्षदेखि यस टी गार्डन क्षेत्रलाई योगदान दिनुभएको र हाम्रो दर्शकहरूलाई हामी तपाईँलाई के जनाउन चाहन्छौँ भने हजुरको यहाँको जुन ऐतिहासिक जग्गाहरू र विशेष राइमटन धेरै चर्चामा आउँछ अनि राइमटन एउटा पूर्व डुवर्स क्षेत्रको एउटा यसो व्यापारी हो र यहाँको विशेष गरी संस्कृति यहाँको भाषा है यहाँको परिवहन यो विषय लिएर हजुरको मनमा जुन किसिमले तपाईँले यहाँ चिया बगानको योगदान दिनुहुन्थ्यो र आज तपाईँले यस चिया बगानमा तपाईँले आज विराम दिनुभएको र हजुरको विगत वर्षदेखि यस चिया बारीमा यहाँको विशेष गरी ऐतिहासिक कुरो हाम्रो दर्शकहरूलाई हामी यसो दर्शाउन चाहन्छौँ भने तपाईँसँग यस मञ्चमा हामी आज र हजुरको शुभनाम अघि नै हामीले तपाईँलाई दर्शकहरूलाई हामीले भनिसकेको र विशेष फोटो है तपाईँको जति पनि विशेष विगत दिनहरूमा तपाईँले यस क्षेत्रलाई योगदान दिनुभयो त्यो कुरोहरू अलिकति जान्छ राइमटन चियाबारीको विषयले भनेर जाँदाखेरि पहिले आफ्नो शिक्षा राख्नु परिस्थिति नगरी अनि यस बगानमा मेरो बाजे श्री चन्द्रमान सुब्बा आउनुभएको थियो मुन्सी हुनुहुन्थ्यो अनि यसै बगानमा मेरो जन्म यसै इलाकामा क्षेत्रमा मेरो पढाइ र यसै क्षेत्रमा मेरो मैले आफ्नो कर्मक्षेत्र पनि बनाएँ र यहाँनिर आज म विगत 1950 सालदेखि मेरो जन्मपछि यता म यहाँ बसोबास गर्दै आएको छु हामी यहाँमा आदिवासी र नेपाली लगभग बराबर जस्तो भन्दा 50% नेपाली र 60% आदिवासीहरू हामी बसोबासो गर्छौँ र अन्य जातिहरू पनि छन् र यो विशेष गरी यहाँनिर यो चिया उद्योग भएको हुनाले अन्य अरूकै सेक्टर यहाँनिर नभएको हुनाले हामी ज्यादातर हामी चियामै नै निर्भरशील छौँ अरू कुनै पनि इन्डस्ट्री यहाँनिर बनिन सकेन र यहाँनिर हामी नेपाली समाजमा जे जति पनि जस्तो हामी गाउँ छेकमा दाजुभाइहरू जति छन् आफ्नो नेपाली संस्कृतिको विषयमा हेर्नु जाँदाखेरि आजसम्म पनि हामीले यहाँनिर नेपाली संस्कृतिलाई जगेरा गरेर आएका छौँ हामी दसैँ तिहार फुलपाती यसलाई सबैले एकदमै सजग सचेत र आग्रहपूर्वक सबैले मिलमिसो गरेर यसलाई हामी पालन गर्छौँ अनि जहाँ तक नेपाली संस्कृतिको वेशभूषाको सवाल छ यसलाई हामीले बचाइराखेको छ भन्नुमा अति उत्ति नहोला अरू समाजको जो उहाँको चाडपर्व छ त्यसमा पनि हामीले त्यसमा सामेल भएर हामीले उनीहरूको क्षेत्रमा पनि हामी सामेल भएर त्यसलाई पनि हामीले जगेरा गरेर सघाउ पुऱ्याएर त्यसलाई पनि मान्दै आएको छौँ किनकि हामी यहाँ आदिवासी नेपाली नङ मासु जस्तो भएर बाँचेको छौँ हाम्रो चाडपर्व पनि उनीहरूले सहयोगिता गर्छन् सामेल हुन्छन् सहभागिता दिन्छन् त्यसरी नै उनीहरूको चाडपर्व पनि हामी सामेल भएर सहयोगिता गरेर सामेल गर्छौँ हामीले पनि सामेल भएर उनीहरूले सघाउ पुऱ्याउँछौँ त्यसरी हामी यो आदिवासी नेपाली यहाँ नङ मासु जस्तो भएर हामी बाँचेको छौँ र राइमटन चियाबारीमा सबभन्दा खास कुरो भन्न जाँदाखेरि यो चियाबारीमा बस्ने यहाँनिर काम गर्ने हाम्रा दाजुभाइहरू हिजो पनि छन् उहाँको आर्थिक अवस्था एकदमै सुखी हुने छ किनकि एकमात्र चियाको कमाइबाट हाजिराबाट जुन चाहिँ कमाइ गर्छन् उनीहरूले आजको दिनमा दैनिक 123 रुपियाँ उनीहरूले हाजिरा पाउँछ अब दर्शकको भागमा म एउटा यो समस्या हाम्रो गन्दमूल्य समस्या म राख्न चाहन्छु त्यो चाहिँ के भन्दाखेरि हजुरहरू आफै सोध्नु 123 रुपियाँले घरमा यदि 4 सदस्यको एउटा परिवार छ आमा बाउ 2 छोराछोरीले यो 4 त हजुरहरूले भाग गर्नुहोस् 123 रुपियाँलाई बिहानको खाजा बारेबजी खाना बेलुका खाना साथै लेखापढी एजुकेसनको अनि चाडपर्व
रुमरो परो के शादी बिहा यो 123 रुपियाँले कसरी पाउँछन् होला? यो एउटा ठुलो प्रश्न छ। यसलाई हाम्रा दाजुभाइ हाम्रा भाइहरूले कसरी आफ्नो जीवन निर्वाह गर्दै होला? यो एउटा ठुलो प्रश्न हाम्रो भाषा छ। अनि आजसम्म चिया वर्षको यो 200-250 वर्षको इतिहासमा यसको समाधान हामीले खोजी निकाल्न सकेको छैनौँ। अब आउँदो प्रजन्मले यसको एउटा ठोस समाधान निकाल्नुपर्ने छ, उनीहरूको एउटा गुरुदायित्व उनीहरूलाई जानेछ भन्ने जस्तो मत मेरो रहेको छ। अनि यहाँ तक यहाँ स्कुल कलेजको प्रश्न छ। नजिकमा हाम्रो यहाँ अलिपुरद्वारमा र जयगाउँमा एक कलेज त छ, तर यहाँनिर गाडी घोडाको धेरै असुविधा भएकोले गर्दाखेरि अनि हाम्रो आर्थिक दृष्टिकोणले हामी एकदमै तल भएकोले गर्दाखेरि यो स्कुल कलेज पनि हामीले ठिकसँगले हाम्रो नानीहरूलाई हामीले पढाउन सकेको छैनौँ। माथि माथि आदि हायर एजुकेसन कुरा त धेरै पर जाओस्। आजसम्म यदि कुनै बाउ आमा जो सचेत छ तिनीहरूले चाहिँ आफ्नो नानीहरूलाई पढाएर आर्मीमा भर्ती गरेर आफ्नो उनीहरूले आफ्नो भविष्य एउटा राम्रो स्थानमा उनीहरू पुगिसकेको छ भन्नु म अत्युक्ति छैन, तर त्यसको सङ्ख्या अत्यन्तै नगण्य छ, औँलामा गर्न सकिन्छ। र हाम्रो आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि हामी एजुकेसनमा पढाइ कुनैमा पनि धेरै अघि बढ्न सकेको छैनौँ। हामी भन्छौँ हाम्रो नानीहरूले पनि स्तरीय गुणात्मक स्तरीय लेखापढी गरेर धेरै माथि जाउन् भनेर, तर हामी त्यो पासमार्क ल्याएरै हामी खुसी हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो नानीहरू हाम्रो भविष्यमा जुन चाहिँ एउटा हाम्रो सपना छ हाम्रो नानीहरू पनि ठुलोबाट होस् भनेर, डक्टर होस् इन्जिनियर होस् भन्ने जुन हाम्रो सपना छ, हामीले जुन चाहिँ सपना साँचेको छौँ, त्यो सपना पुरा गर्नुको लागि यहाँनिर आर्थिक स्तर आर्थिक अवस्थाको उन्नति हुनु अत्यन्तै खाँचो छ, अत्यन्तै जरुरी छ। र त्यसको निम्ति हामीले हाम्रो आर्थिक अवस्था उन्नति गर्नुको लागि एउटा केही अर्को नयाँ बाटो नयाँ एउटा साँझो हामीले मिलाउनु सक्नुपर्छ। यो जिम्मेवारी चाहिँ फेरि पनि म भन्छु हाम्रो नयाँ प्रजन्मलाई नै यो सुम्पिन चाहन्छु। उनीहरूले नै यसको एउटा बाटो निकाल्नुपर्छ ताकि हामी जुन त्यो सपना बोकेर अब हाम्रो अन्तिम दिन हामी गुजारिरहेको छौँ त्यो सपना उहाँले हाम्रो कुरा गरिदिनु। त दसैँबिन्द उहाँको आजको जुन विशेष मनको कुराहरू उहाँले मनमा दर्शकहरूलाई जुन कुरो विस्तृत रूपमा जानकारी दिनुभयो, र विशेष उहाँको मनबाट हामी के बुझ्न चाहौँ भन्दाखेरि विशेष यो क्षेत्र विशेष राइमटाङ मात्रै नभएर सम्पूर्ण डुवर्स क्षेत्र हामीले विशेष हिजोदेखिको दिनको आज यो पश्चिम डुवर्सदेखिको पूर्व डुवर्ससम्मको यातायातमा यहाँको विशेष क्षेत्रहरू चियाबारीले भरिएको अनि हामीले पायौँ। र उहाँको मनको कुरा के रहेछ भन्दाखेरि उहाँले विशेष यस क्षेत्रमा 60 दशकदेखिको उहाँले योगदान दिनु हुँदै आएको रहेछ, र यस यात्रामा उहाँले विशेष भन्न चाहनुहुन्छ कि चियाको उद्योग यहाँको आर्थिक अवस्थाको व्यवस्था ठिकसँगले हुनुपर्ने, शिक्षा क्षेत्रको व्यवस्थाहरू ठिकसँगले हुनुपर्ने, सँगसँगै शैक्षिक संस्थाहरू पनि अगाडि बढ्नुपर्ने हामीले यस विषयहरू जानकारी गर्न पायौँ। र विशेष हजुरलाई एउटा प्रश्न छ, र विगतको दिनहरूमा है यो राइमटन चियाबारी चाहिँ घरि बन्द घरि खोल्ने अनि यहाँको आर्थिक अवस्था जुन यहाँको रोजगार यही चियाबारीमै निर्भर छ भनेर भन्नुभयो, यसबाहेक हामी यो भन्न चाहन्छौँ कि अहिले विगत भारत सरकारले पनि धेरैवटा योजनाहरू है अहिले धेरैवटा योजनाहरू लन्च गरिसकेको छ, त्यो उहाँहरूलाई यो कुरोको जानकारी नभएको हो या भएर पनि यसमा लागि नपरेको हो, र यहाँको विशेष लोकप्रियता यहाँको विशेष यहाँको जनभावनाहरू उहाँहरूले चाहिँ यस चियाबारीमै मात्रै निर्भर भएर उहाँको जिन्दगी जीवन अघि बढिरहेको छ, र चियाबारी हठात् बन्द हुँदा है यसरी उहाँहरूले कल्याण हुनुपर्ने हामीले सुन्नमा आएको छ, र यस्तो कतिवटा कुरोहरू छ यस विषय लिएर अबको युवा पिँढीहरूलाई तपाईँ के कस्तो सन्देश मेसेज दिनुहुन्छ? हो, आजको दिनमा उभिएर हामीले यो अनुभव गरिरहेको छौँ कि विज्ञानले धेरै प्रगति गरिसकेका छन्, धेरै विकास गरिरहेका छन्, तर त्यसको तुलनामा विज्ञानले जुन चाहिँ सहुलियतहरू दिएको छ, टेक्नोलोजीले जुन चाहिँ सहुलियतहरू दिएको छ, त्यसको फाइदा हामीले ठिकसँगले उठाउन सकेको छैन। कारण
त्यसको लागि पनि अब शिक्षा चाहियो, प्रशिक्षण चाहियो, जसरी त्यसको लागि शिक्षा हासिल गर्नु पऱ्यो त्यसरी नै प्रशिक्षणगत हुनु पऱ्यो, अनि मात्रै हामीले आजको दिनमा जुन चाहिँ टेक्नोलोजी को जुन चाहिँ सहुलियतहरू छन् त्यसको फाइदा उठाउन सकिन्छ। तर मैले अघि नै भनिहालेँ, हाम्रो आर्थिक अवस्था एकदमै निम्न स्तरीय भएको हुनाले गर्दाखेरि हामी त्यो जुन चाहिँ टेक्नोलोजीको जुन चाहिँ सुविधाहरू छ, जुन चाहिँ प्रशिक्षणहरू छ, आजको दिनमा हामी प्राप्त गर्न सक्छौँ, त्यसलाई हामीले हासिल गर्न सकेका छैनौँ, त्यो प्रशिक्षणहरू हामीले दिन सकेका छौँ। त्यसले गर्दाखेरि हामी माथिल्लो तहमा, माथिल्लो स्तरमा हामीले नोकरी चाकरी हामी गर्न सक्छौँ नसकेको कारणले गर्दाखेरि हामी आज पनि चियाबारीमा नै हामी के अरे यहाँनिर दाँती गरी खोचिएर बस्नु परेको छ। र यसको लागि चाहिँ अब हाम्रो आउँदो पिँढीहरूको लागि चाहिँ म यो भन्न चाहन्छु कि कमसेकम हामीले आजको यो नयाँ टेक्नोलोजीलाई यसको यसबाट प्रशिक्षण लिएर नयाँ नोकरी नयाँ चाकरी लिएर माथि माथि जाउँ, मेरो शुभेच्छा शुभकामना उहाँलाई यही नै रहन्छ। र जहाँ तक आजको चिया बगान, हाम्रो चिया बगान रायमटन चिया बगानको अहिलेको प्रस्तुति चाहिँ चिया बगान घरिघरि किन बन्द हुन्छ भन्दाखेरि यसमा धेरै कारणहरू छ। एउटा भाँडा यदि धेरै जग्गाबाट यदि चुहिने भयो भने त्यो जग्गा त्यो भाँडोमा पानी धेरै बेर बस्न सक्दैन, त्यो चुहेर शेष भइहाल्छ। त्यसरी नै मेरो यो कथनलाई हजुरहरूले अलिक ध्यानपूर्वकले मनन गर्नु होला। फेरि भन्न चाहन्छु, एउटा भाँडामा धेरै पोवाल छ भने त्यहाँ धेरै बेर पानी राख्न सकिँदैन, धेरै बेर पानी बस्दैन, त्यो पानी चुहेर खतम हुन्छ। यसरी यो चिया बगान इन्डस्ट्री यो एउटा विराट एउटा ठुलो इन्डस्ट्री हो। यसमा तपाईँको लेबर हुन्छ, श्रमिक हुन्छ, हामी बगानको भाषामा दफादार भन्छौँ, सरदार भन्छौँ, कामदारी भन्छौँ, मुक्सी भन्छौँ। यसमाथि अलिकति बगानको बाबुहरू छन्, त्यहाँदेखि माथि एसिस्टेन्ट म्यानेजर छन्, त्यहाँदेखि माथि अब म्यानेजरको स्टाफहरू, उता एडोबिसको स्टाफहरू छन्। अब यी सबै मिलाएर यिनीहरूको सबै माने सामूहिक कामले, सामूहिक के अरे प्रयासले एउटा बगान चल्छ। र यहाँहरूको जति यस बगानलाई उन्नति गर्ने उहाँहरूको जति त्यस किसिमको सदिच्छ छ भने एउटा बगान अवश्यै राम्रोसँगले चल्छ। र यसमा जति त्यस्तो किसिमको नराम्रो भावना बोकेको आफूलाई स्वेच्छाचारीहरू भयो अथवा स्वार्थीहरू यसभित्र छन् भने यहाँनिर जति चोरी चाकारीको माने सङ्ख्या, चोरी चाकारी गर्नेको सङ्ख्या धेरै छन् भने एउटा बगान चल्न गाह्रो पर्छ, धेरै अप्ठ्यारो पर्छ। त्यसले गर्दाखेरि एउटा बगान चलाउनको लागि तल्लो स्तर श्रमिकदेखि लिएर एकदम माथिल्लो म्यानेजर स्टाफहरूसम्मको सदिच्छा, सद्भावना र बगानलाई यही हो मेरो एउटा गरिखाने भाँडो भनेर यसलाई सोचे त्यस्तो त्यो त्यस्तो किसिमको विचार राखेर यसलाई यदि सबैले उन्नति गर्ने विचार राख्छ भने एउटा बगान चल्न सक्छ। तर यदि यस बिचमा यदि स्वार्थी के अरे मानिसहरूको यदि सङ्ख्या यदि बढी भयो भने चाहिँ एउटा बगान चल्न सक्दैन। र जसरी त एकछिन तपाईँलाई हामी विराम दिँदैछौँ र दुई मिनट विराम Lungs are like sponges, designed to soak up air. But some people use their lungs to soak up cigarette smoke. If you could squeeze out the cancer-producing tar that goes into the lungs of the average smoker every year, this is how much you'd get. It's enough to make you sick. Very sick. हामी विशेष गरी आज तपाईँहरूलाई रायमटन क्षेत्र विशेष यो एउटा पूर्व डुवर्सको एउटा यस्तो जग्गा हो भनेर अघि उहाँले विस्तृत रूपमा जानकारी दिइसक्नु भएको छ। र हजुरलाई अझै एउटा हाम्रो सानो अन्तिम प्रश्न छ, त हामीले विशेष कतिवटा पत्र पत्रिकाहरूमा हामी सुन्दामा आउँदाखेरि है हजुरले साहित्य भाषा क्षेत्र पनि आफ्नो व्यक्तिगत योगदान तपाईँले दिनुभएको छ र यस विषय लिएर एउटा भारतको एउटा अराजनैतिक संस्था छ जसमा तपाईँ लागि पर्नु भएर सामाजिक यस सन्दर्भमा भन्न जाँदा हाम्रो यस डुवर्स भन्दाखेरि यो तपाईँको यो यता पूर्व डुवर्स, मध्य डुवर्स अनि पश्चिम डुवर्स यो तिनवटा जग्गा मिलाएर हामी डुवर्स भन्छौँ। पूर्व डुवर्स भन्दाखेरि सुनकोसदेखि लिएर यता सुनकोसदेखि लिएर
लिएर उता चाहिँ अन्तिम टिस्टासम्म त्यो घोषको पटभूमि निछिएको छ। अनि जहाँ तक साहित्यको कुरो भन्नुहुन्छ भने मलाई यसै साहित्य लेखनमा मेरो त्यति अभिरुचि हुँदा हुँदै पनि म सबैले अथवा मेरो ठिक त्यति साहित्यमा मैले लेख्न सकिनँ। त्यही कारण कविता सबै समय समयमा दुई चारवटा कविता मैले अनि साहित्यमा मेरो धेरै अभिरुचि छ। मलाई पढ्न धेरै राम्रो लाग्छ, कविता पढ्न मलाई धेरै राम्रो लाग्छ। कविता प्रतियोगितामा कविता आवृत्तिको कुनै पनि सभास्थलमा म आफूलाई त्यहाँनिर उपस्थित गराउँछु किनकि त्यसपछि मेरो धेरै अभिरुचि छ, मलाई धेरै मनपर्छ, राम्रो लाग्छ। कविताको कुरा हुँदाखेरि हजुरको कविताको शीर्षक के हो? कविताको शीर्षक भन्दाखेरि हजुर एउटा सानो कविताले भन्नु हजुरलाई यहाँनिर अवगत गराउन चाहन्छु। मेरो त्यसताक लेखेको एउटा सानो कविता म पठन गर्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि कविताको शीर्षक छ मुहुर्तमा बाँच्ने बाँच्ने मान्छे। मुहुर्तमा बाँच्ने मान्छे म मुहुर्तमा बाँच्ने मान्छे म मुहुर्तमा बाँच्ने मान्छे म मुहुर्तमा बाँच्ने मान्छे हिजो हत्केलाबाट चिप्लेर गयो त्यो इतिहास भयो। आज जुन चाहिँ मुहुर्त बितिरहेको छ त्यही नै साँचो हो, त्यही नै सत्य हो। भोलि अँधेरको गर्भमा छ, कसैलाई थाहा छैन भोलि के हुने। यस्तै के थियो राम्रो अझै राम्रो के अरे शब्दहरूले यसलाई मैले के अरे कथेको थिएँ तर मैले सठिक अब यहाँनिर हजुरको समक्ष गर्न सकिनँ। र दर्शकमित्र उहाँले जुन चाहिँ एउटा शीर्षक पत्रिका रच्नुभएको छ विगतको दिनहरूमा मुहुर्तमा बाँच्नुभयो भन्छ विषय लिएर तपाईँले अहिले सुन्नुभयो र उहाँलाई अन्तिम एउटा अझै प्रश्न छ। विशेष यहाँको भाषा समुदाय माझ जो तपाईँहरू एकत्रित भएर बस्नुभएको छ र हामीले सुन्दाखेरि यहाँ विशेष यो मेचे है अनि कोचे भन्ने जुन चाहिँ समुदायहरू हुन्छ अनि सँगसँगै आदिवासीहरू यहाँको संस्कृतिलाई एक रतामा गरेर आजसम्म तपाईँहरू अघि बढ्नु धेरै हुन्छ है। र त्यसमा उहाँहरूको जुन भाषा छ शैलीहरू र हाम्रो विशेष नेपाली गोर्खाहरूको भाषा र उनीहरूको जुन चाहिँ भाषा र उनीहरूको संस्कृतिलाई मिलाएर एकत्रमा अघि बढ्दाखेरि यसमा एउटा मजा भन्ने जुन चाहिँ कुरो छ र विगतमा कतिवटा कुरोहरूले गर्दाखेरि अप्ठ्यारोमा पनि हाम्रो राजनीतिक यो विनम्रताहरू आउँदाखेरि अलिकति अप्ठ्यारोमा पऱ्यो र पनि यसलाई अझै एकजुट गर्न सक्यौँ भने उहाँहरूलाई पनि केही एउटा सन्देश दिन चाहन्छु। एकसाथ सयभरि एकजना कैभरि भनेर चाहिँ एउटा व्याख्या छ, यसमा अलिकति केही तपाईँको म्यासेज के दिनु हजुर? यस भाकामा मैले अघि भने हामी यहाँ आदिवासी नेपाली हामी नङ्ग्रामाझ जस्तो भएर बाँचेको छौँ अनि मैले अघि पनि भने हाम्रो नेपालीको आज पूजा पाठ पूजामा आदिवासीको पाठ पूजामा हामी एकअर्कामा सहभागिता गरेर हामीले यसको एउटा उदाहरण पनि प्रस्तुत गरेको छौँ र जहाँसम्म यहाँनिर नजिकै एउटा सरकारी बस्ती भनेको छ जहाँनिर कि त्यो मोरुहरूको संख्या अधिक मात्रामा त्यहाँनिर बसोबासो गर्छन्। उनीहरू पनि हामी जस्तै हामी नेपाली जस्तै नै उनीहरूको पनि उनीहरूलाई पनि देख्नमा पाइन्छ, हेर्न देख्न सकिन्छ र उनीहरूसँग पनि हाम्रो मेलमिलाप राम्रै नै छ। तर जसरी हजुरको एउटा प्रश्न यहाँनिर हजुरले गर्नुभयो कि बिचमा एउटा राजनीतिक खेलमा यत्रो हामी एकसाथमा बसोबासो गर्दा गर्दै पनि तर बिचमा यो एउटा जुन चाहिँ भिड आएको थियो त्यस्तै हो। अब हामी साथमा हुँदा हुँदै पनि त्यो एउटा एकदमै हाम्रो लागि एउटा के अरे प्रतिकूल परिस्थितिको जन्म गरायो, त्यसको लागि हामी अत्यन्तै दुःखी छौँ। तर उनीहरूले पनि अब भन्छन् कि ठिक हामीले यो हामीले गराएको होइन, यो माथिबाट त्यसको एउटा कुचक्रले यसलाई यस्तो गराएको हो। तर त्यो एउटा जस्ट जब जब यस्तो यो माथि पाहाडमा एउटा भेल हुन्थ्यो तब तब मात्रै यिनीहरूको एउटा यिनीहरूले
यसको चक्र चलायो र बाँकी अन्य समयमा हामी फेरि रङमाथि जस्तै भएर बाँकेको छौँ। अन्त जसो हुँदा हामी च्यानल मार्फत तपाईँहरूलाई आजको यस कार्यक्रमको चाहिँ जीवन कार्यक्रम छ, यस जीवन कार्यक्रमको समग्रमा यहाँ एउटा वरिष्ठ समाज सेवक र उहाँले भन्नुहुन्छ गाउँको जीवनहरूमा कुनै पनि समुदाय होस् चाहे जाति होस् चाहे कुनै पनि होस् हामी एकग्रतामा साथ बढेर अघि बढ्यो भने वकै कुछ अघि गर्न सक्छौँ। उहाँको शुभकामना सबै भविष्य र विशेष साथीभाइलाई सम्बन्धी आजको कार्यक्रमलाई अन्त गर्न चाहेको र भोलिको दिनहरूमा फेरि अझै नयाँ कुरोहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। उहाँले आज यस कार्यक्रममा lungs are like sponges designed to soak up air, but some people use their lungs to soak up cigarette smoke. If you could squeeze out the cancer-producing tar that goes into the lungs of the average smoker every year, this is how much you'd get. It's enough to make you sick. Very sick.